नमस्ते साथीहरू, आज धेरै दिनपछि फेरि आइसक्यौँ हजुरहरूमा। आज हामीले चाहिँ गुलियो रेसिपी, नरिवल र सुजीको लड्डुको रेसिपी लिएर आएका छौँ। आशा छ हजुरहरूलाई यो रेसिपी मनपर्छ होला। यदि मनपर्छ भने लाइक बटन अवश्य थिचिदिनु होला र भिडियो पुरै हेरेर हामीलाई साथ दिनुहोला। ल, बनाउन सुरु गरौँ है त। अब सबैभन्दा पहिला हामी सुरु गर्छौँ चाहिने सामग्रीहरूबाट। यसलाई चाहिने सामग्रीहरूमा पर्छ 4 कप नरिवल। यो नरिवललाई चाहिँ हामीले कोरेर लिएको छौँ, अलिक लामो लामो नै कोरेर, खस्रै कोरेर लिएको छौँ। त्यस गरी 3/4 कप लिएको छौँ सुजी, अनि हामीले लिएको छौँ 4 चम्चा जति ठुलो चम्चा घिउ। यो घिउको मात्रा चाहिँ हजुरहरूले घटबढ गर्न सक्नुहुनेछ हजुरहरूको स्वादअनुसार। त्यसै गरी 3 कप लिएका छौँ चिनी। यो चिनीलाई पनि थोरै हजुरहरूले यदि लड्डु बनेन भने चिनीको मात्रा बढाउन सक्नुहुन्छ, र चिनी चाहिँ पिसेर लिनुहोला, मिक्सरमा पिसेर धुलो चिनी। त्यसै गरी 1 सानो चम्चा लिएका छौँ अलैँचीको धुलो, अनि त्यसै गरी लिएका छौँ 1/2 कप दुध पाउडर। यो चाहिँ अप्सनल हो, यदि हजुरहरूसँग छैन भने नलिँदा पनि हुन्छ। अब बनाउन सुरु गर्दैछौँ। एउटा कराहीमा हामी 2 चम्चा र आधी, ठुलो चम्चाको 2 चम्चा र आधी घिउ राख्दैछौँ। त्यसपछि चाहिँ यो जब यो घिउ पग्लिन्छ, तातो भएर पग्लिन्छ, तब हामी यसमा नरिवल, कोरेर राखेको नरिवल राख्दैछौँ। यो चाहिँ हामीले आफैले कोरेर लिएको नरिवल हो। यदि हजुरहरूसँग प्याकेटको रेडिमेड कोरेको नरिवल छ भने त्यो पनि प्रयोग गर्न सकिन्छ, तर लड्डु बनाउँदा चाहिँ यो फ्रेस कोरेको चाहिँ, ताजा कोरेको मिठो हुन्छ, त्यही भएर हामीले चाहिँ आफैले कोरेर लिएको हो। अब नरिवल हामी यो हाम्रो नरिवल भुट्न खोज्दा यो भाँडो अलिक, यो कराही अलिक सानो भएको छ, भुट्नलाई हामीलाई गाह्रो भयो, त्यही भएर अब हामी ठुलो कराहीमा यो नरिवललाई खन्याएर भुट्दैछौँ। नरिवललाई चाहिँ हल्का सुनौलो रङको, यसको मिठो बास्ना आउँछ र हल्का सुनौलो रङको हुन्छ तबसम्म हामी भुट्छौँ। हामीले चाहिँ अहिले मिडियम फ्लेममा भुटेको छौँ यो नरिवललाई चाहिँ, चलाउँदै भुट्दै गर्दैछौँ हामी। हामीलाई चाहिँ यो नरिवलको लड्डु एकदमै मिठो लाग्छ, सुजी र नरिवलको। आशा छ हजुरहरूलाई पनि मनपर्छ होला यो रेसिपी। हेर्नुहोस् त, हाम्रो नरिवल खैरो रङको भयो। अब हामी फ्लेमलाई चाहिँ अलिक लो पारेर छोडिदिन्छौँ, र फेरि अर्को कराहीमा घिउ राखेर हामी घिउ तातेपछि त्यसमा सुजी भुट्छौँ। सुजीलाई चाहिँ सुनौलो रङको, अलिक गाढा नै हुन्जेलसम्म भुट्नुपर्छ, गाढा रङको हुन्जेलसम्म सुजी हामी भुट्दैछौँ। हेर्नुहोस् त, हाम्रो सुजी गाढा रङको भइसकेको छ। अब हाम्रो सुजी तयार भइसक्यो। अब यो भुटेको सुजीलाई हामी नरिवल, भुट्दै गरेको नरिवलमा लगाएर मिसाउँछौँ। नरिवल चाहिँ हामीले भुटी नै राखेका छौँ, फ्लेम बन्द गरेको छैन। सुजी भुटेर अब हामी यसमा मिसाउँदैछौँ। अब फेरि हामी यो सबै मिसाएर भुट्छौँ, र अरू 2-3 मिनटसम्म हामी यसरी नै भुटिरहन्छौँ। त्यसपछि हामी यसमा मिसाउँदैछौँ दुध पाउडर। यसले चाहिँ स्वाद एकदमै मिठो बनाउँछ, तर यो चाहिँ अप्सनल हो। यदि हजुरहरूसँग उपलब्ध छैन भने यो दुध पाउडरलाई नराख्नु भए पनि हुन्छ। दुध पाउडर राखिसकेपछि हामीले यसमा चिनी राखेका छौँ, तर चिनीलाई चाहिँ एकैचोटि नमिसाउनु होला। यसलाई चाहिँ पटक पटक गरेर चलाउँदै, थोरै एकपल्टमा थोरै चिनी राख्दै, फेरि चलाउँदै मिसाउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ, चिनीलाई चाहिँ धुलो बनाएर मिक्सरमा पिसेर धुलो चिनी मिसाउँदा चाहिँ यो छिटै पग्लिन्छ र लड्डु छिटै नै तयार हुन्छ। अर्को, ठुलो चिनी त्यत्तिकै राख्दाखेरि चाहिँ पग्लिन अलिक टाइम लाग्छ र धेरै नै इन्धन, ग्यासको पनि खर्च हुन्छ, त्यही भएर धुलो बनाएर राख्नु होला। र हामीले पटक पटक गरेर यसरी चिनी राख्दै भुट्दै गरेछौँ, तबसम्म भुट्नुपर्छ जबसम्म यसको सुनौलो खैरो रङ हुँदैन र लपक्क पर्दैन,
चिनी मा चाहिँ गाँठा गुठी डल्लाहरू छ भने त्यसलाई पनि डल्ला फुटाउँदै खेरि अनि भुट्दै गर्नुपर्छ। हेर्नुहोस् त यो हाम्रो अब लपक्क पर्न थालिसकेको छ, चिनी मिसिन थालिसकेको छ। भुट्दै गर्दाखेरि नरिवल र सुजीको मिश्रणमा चिनी पनि घोलिन थालेको छ अनि यो लपक्क परेको छ। अब हामी यसलाई अरू एकछिनसम्म भुटिरहन्छौँ जबसम्म तिनी पुरै पग्लेर चाहिँ यो मिश्रणमा मिश्रण अब लड्डु बनाउन तयार हुँदैन तबसम्म हामी यसलाई सानो आँचमा भुटि नै रहन्छौँ। एकदमै स्वादिलो नरिवलको लड्डु तयार हुन्छ यसरी यो तरिकाले। अब हामीले यसमा राखेको छौँ अलैँचीको धुलो। अलैँचीको धुलोले चाहिँ एकदमै मिठो बासनादार लड्डु बनिन्छ। हजुरहरूलाई यदि मनपर्छ भने अलैँचीको धुलोको ठाउँमा मेथीलाई भुटेर पनि पिसेर राख्न सक्नुहुन्छ। मेथीको धुलो पनि मिठो हुन्छ। यसमा हामीले चाहिँ अलैँचीको धुलो राखेका छौँ र अब हाम्रो यो लगभग तयार भइसकेको छ। हेर्नुहोस् त यो एकदमै लपक्क परेको र चिनी घोलिसकेको छ। अब चाहिँ हामी लड्डु बनाउन तयार भएको यो मिश्रणलाई चाहिँ थोरै थोरै गरेर एउटा कचरामा लिन्छौँ। सबै एकैचोटि नलिनु होला, थोरै थोरै गरेर लिनुहोला र यसलाई चाहिँ मध्यम आँचमा चाहिँ कराहीलाई चाहिँ मध्यम आँचमा छोडिदिनै रहनुहोला, बेला बेला चलाउँदै गर्नुहोला। थोरै लिइसकेको छौँ हामीले, त्यसपछि चाहिँ अब यो लड्डु बनाउन हामी तयार भइसकेछौँ। लड्डु बनाउँदा चाहिँ हातमा अलिकति घिउ राख्नुहोला अथवा घिउ नराखे पानी पनि राख्नुभयो हुन्छ। र हामीले चाहिँ यो मेजरिङ स्पुनले लिएको छौँ। मेजरिङ स्पुनले चाहिँ एकै नासको लड्डु बनिन्छ, त्यही भएर चाहिँ हामीले एकपटकमा दुई स्पुन लड्डु यसरी दुई स्पुन मिश्रण लिएर चाहिँ लड्डु बनाउन लगाइरहेका छौँ। हेर्नुहोस् त एक स्पुन अनि अब अरू एक स्पुन गर्दाखेरि दुई स्पुन लड्डु लिएर मिश्रण लिएर लड्डु बनाउँदैछौँ। यो लड्डु चाहिँ तातो तातोमा नै बनाउँदाखेरि चाहिँ मजाले कसिने हुनाले चाहिँ हामीले त्यो मिश्रणलाई चाहिँ थोरै थोरै गरेर लिएर थोरै अरू बाँकी चाहिँ कराईमै छोडेको हो। हेर्नुहोस् हाम्रो पहिलो लड्डु बनेर तयार भइसकेको छ। यसै गरी अब हामी अरू लड्डु पनि बनाउँछौँ र यो लड्डु चाहिँ एकदमै छिटो तातोमा नै बनाउनु पर्ने भएकोले हजुरहरूलाई जतिजनाको मद्दत उपलब्ध छ घरमा सबैजनालाई बोलाएर काममा लगाउनु होला। त्यसो गर्दा चाहिँ यो लड्डु एकदमै तातोमा नै बनिन्छ र राम्ररी कसिन्छ। यो सेलाएपछि चाहिँ लड्डु बनिँदैन, तातोमा नै बनाउनु पर्ने लड्डु हो यो। हेर्नुहोस् त हामी दुईजना लागेर बनाउँदैछौँ। अब हामीलाई यहाँ आमाले पनि मद्दत गर्नुभएको छ बनाउनमा र अब हाम्रो मिठो मिठो नरिवल र सुजीको लड्डु तयार भएको छ। अलिक धेरै कसेर बाँध्नु होला र यो सेलाएपछि चाहिँ मजाले नै बाँधिन्छ। हेर्नुहोस् हाम्रो लड्डुहरू तयार भयो। राम्रो रङको एकदम सुनौलो खैरो रङको लड्डु तयार भएको छ। हजुरहरू पनि बनाएर खानुहोस्। समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई।